आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकको यस चुनावी श्रृङ्खलामा स्वागत छ। अहिले स्थानीय निर्वाचनको सम्मुखमा हामी आइपुग्दाखेरि देशभरि चुनावी सभाहरू भइरहेका छन् र लाग्दछ यो स्थानीय निर्वाचन स्थानीय नभएर राष्ट्रिय निर्वाचन जस्तो बनिरहेको छ। प्रमुख राजनीतिक दलका नेताहरूले देशव्यापी चुनावी ठुला सभाहरू गरिरहेका छन् र सत्तारूढ 5 दलीय गठबन्धन भर्सेस प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितको गठबन्धनका बीचमा चर्को प्रतिस्पर्धा भइरहेको छ। प्रतिस्पर्धा मतदानमा कसरी हुन्छ हेर्न बाँकी छ, तर त्यसभन्दा पहिलाको चुनावी प्रचारका सन्दर्भमा यो चुनाव साँच्चीकै राष्ट्रिय चुनाव र त्यसमध्ये पनि केपी ओली भर्सेस प्रचण्ड अर्थात् 5 दलीय गठबन्धनबाट प्रचण्ड र प्रतिपक्षी कोणबाट केपी ओलीका बीचमा प्रतिस्पर्धा भइरहेको जस्तो देखिँदैछ र राजनीतिक दलका नेताहरूका बीचमा राजनीतिक एजेन्डाका विषयमा आफूले 5 वर्षको बीचमा गरेका विकास निर्माण सुशासन सम्बन्धी विषयहरूका चर्चा वा आगामी दिनमा कस्तो कार्यक्रम गर्नेछौँ, हाम्रा स्थानीय तहहरूले के गर्न सके के गर्न सकेनन् र आगामी दिनमा के गरिनेछ भन्ने कुरा यस निर्वाचनमा सम्पूर्ण रूपले छायामा परेका छन् भने पनि हुन्छ। त्यसको एउटै कारण हो, त्यसरी छायामा पर्नुको कारण स्थानीय निर्वाचनलाई स्थानीय बन्न दिइएन। यो स्थानीय निर्वाचन नामले कानुनी रूपमा स्थानीय भए पनि यो निर्वाचन राष्ट्रिय बनिरहेको छ र भनिएको छ कि यो 5 दलीय गठबन्धनले चुनाव जितेन भने देश दुर्घटनामा पर्छ, अथवा 5 दलीय गठबन्धनले चुनाव जितेन भने लोकतन्त्र खतरामा पर्छ, 5 दलीय गठबन्धनले चुनाव जितेन भने संविधान खतरामा पर्छ, 5 दलीय गठबन्धनले चुनाव जितेन भने संहिता खतरामा पर्छ। त्यति मात्र होइन, प्रतिपक्षी कोणबाट भनिएको छ यदि नेकपा एमाले चुनाव जितेन भने विकास निर्माण अवरुद्ध हुन्छ, एमालेलाई जिताइएन भने समृद्धिको सपना मात्र हुन्छ, एमालेलाई जिताइएन भने राष्ट्रियताको सम्वर्धन हुँदैन, एमालेलाई जिताइएन भने लम्पसारवादीहरू प्रतिक्रियावादीहरू र देशलाई अँध्यारोमा लैजाने विकासबाट विनाशमा लैजानेहरूको देश जान्छ। सुन्न लाग्छ कि देशमा सन्निकट निकै ठुलो सङ्कट मडारिरहेको छ र त्यो सङ्कटको पूर्व सन्ध्यामा सम्पूर्ण नेपाली जनताले त्यो सङ्कटको एक टेलर हेरिरहेका छन्। दर्शकहरू, तर यस्तो होइन, राजनीतिक दलहरूले आफ्नो संसदीय राजनैतिक सङ्कीर्ण स्वार्थ पूर्ति गर्नका लागि जनताका अगाडि भएका भयङ्कर ठुला पहाडहरू निर्माण गरेका छन्। यी भएका पहाडहरू 27 गते रातिसम्म मात्र काम लाग्छन्, त्यसपछि समाप्त हुन्छन्। यो स्थानीय निर्वाचन संवैधानिक रूपमा कानुनी रूपमा आधारभूत रूपले हाम्रा 753वटा स्थानीय सरकारहरूलाई सबल बनाउने, तिनीहरूले आफ्नो ठाउँका आफ्नो मौलिकतामा आफ्नो विशेषतामा र वस्तुगत अवस्थाका आधारमा त्यहीँनिर जनताको घर दैलोका सेवालाई पुर्याउने, स्थानीय विकास निर्माणका कामहरूलाई गति दिने कुरामा केन्द्रित हुने मात्रै यसको संवैधानिक राजनैतिक अर्थ छ। यसको भनिएको जस्तो युद्ध विनाश विकास वा सङ्कटको कुनै पनि प्रकारको भाष्यलाई यो निर्वाचनले पुष्टि गर्दैन। तर राजनीतिक दलका नेताहरूले आफ्ना खल्तीका मान्छे, आफ्ना परिवारका मान्छे, आफ्ना नातागोता, आफू निकटका मान्छे, आफ्ना गुटका मान्छे, यिनीहरूलाई स्थानीय सरकारमा सत्तारूढ बनाउनका लागि अथवा साधन र स्रोतको त्यहाँको हालिमुहाली गर्ने मुखिया बनाउनका लागि राजनैतिक रूपमा भय त्रास र आतंकका भाष्यहरू थोपर्न खोजिरहेका छन्। त्यस प्रकारका कुराको कुनै अर्थ छैन। यतिसम्म पनि ठिकै थियो, त्यहाँ भन्दा पनि अझ तल उत्रेर प्रमुख प्रतिपक्षी दलका नेता र सत्तारूढ दलका नेताहरूले एक आपसमा व्यक्तिगत रूपमा गाली गलौज आक्षेप निन्दा भर्त्सनामा सबभन्दा बढी भाषणका समयहरू खर्च हुने गरेका छन्। यसले बताउँछ जनताको जनजीविकाका कुरा, जन सरोकारका कुरा, स्थानीय शिक्षाका, स्वास्थ्यका, सरसफाइका, फोहोर उठाउने कुरा, सहरलाई व्यवस्थित गर्ने कुरा, ट्राफिक लाइटका कुरा वा खानेपानीका धाराका कुरा वा स्वास्थ्य चौकी निर्माण गर्ने कुरा पटक्कै सुनिएका छैनन्। केवल सुनिएको छ त राजनैतिक स्टन्टबाजी जुन नेपालमा सन् 1990 पछि लगातार रूपमा सुन्दै आएका छौँ। त्यसभन्दा पहिलाको हामीले चर्चा गर्नु नै परेन, त्यो एक अन्धकारको युग थियो। अन्धकारको युगमा के भयो के भएन वा शान्त भएर बडा राम्रो भयो यसो त भन्नै सकिँदैन। तर 1990 पछि आएको राजनैतिक जागरण र उभारलाई यिनै संसदीय राजनीतिक दलहरूले आफ्नो निकृष्ट स्वार्थ पूर्ति गर्ने दिशामा राजनीति र संवैधानिक व्यवस्थालाई आफ्नो पक्षमा मोड्ने
पर मजदुर प्रयत्न गरेका छन् वा दुरुपयोग गर्दै आएका छन्। यसबाट कसरी जोगिने, यसको बारेमा आगामी संघीय निर्वाचनको पूर्व सन्ध्यामा यो स्थानीय निर्वाचन सकिसकेपछि व्यापक रूपमा जनस्तरबाट डिस्कोर्स चलाउनु आवश्यक छ। के नेपालका राजनीतिक दलका नेताहरूले एक आपसका निन्दा, भर्त्सना र भण्डाफोरमा बाहेक अरू कसैमा महारत हासिल गरेका छैनन्? वा यिनीहरू राजनीति गर्ने दिशाबाट वा राजनीति गर्ने तहबाट अब यिनीहरूको औचित्य समाप्त हुँदै गएको, वा यिनीहरूसँग कुनै पनि प्रकारको जनतालाई अगाडि भन्ने एजेन्डा छैन, गरेको देखाउने काम छैन? त्यस कारणले ठुला ठुला र जनताले नबुझ्ने भयङ्कर ठुला कुराहरू, ठुला भएका कुरा गरेर जनताको मानसिकतालाई भय दोहन गर्ने दुष्प्रयत्न गर्दैछन्। तर नेपाली जनता लाग्दछ सबभन्दा बढी सचेत छन्, विवेकी छन् र उनीहरूले जान्दछन्। यद्यपि नेपाली जनताका अगाडि अहिले नेपालका प्रमुख राजनीतिक दलहरूलाई दण्डित गर्नका लागि यही स्थानीय निर्वाचनमा पनि साह्रै कम मात्र विकल्पहरू देखा परेका छन् र अधिकांशमा यिनीहरू मध्येकै कम खराबलाई र आफूसँग सबभन्दा बढी नजिक जो भएको छ त्यसैलाई भोट हाल्नु वा मतदान गर्नुको विकल्प देखिएको छैन। यस्तो हुने गर्दछ। अब यसलाई छोडौँ एकछिन र सुनौँ कि यस प्रकारको राजनीतिक भण्डाफोर, निन्दा र व्यक्तिगत गाली गलौजले नेपालको राजनीतिक संस्कारलाई कहाँ पुर्याउँछ, यो सबभन्दा बढी चिन्ताको विषय हो। त्यही भएर आजको यस चुनावी श्रृङ्खलामा प्रधानमन्त्री शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एक आपसमा गरेका आलोचना, विरोध, भण्डाफोर, निन्दा यस्ता कुरा गरेर कसरी जनताका अगाडि भोट माग्न जाँदा गरिएका लाखौं रुपैयाँका सभाहरू, प्रदर्शनहरू, हेलिकप्टरका यात्राहरूलाई के कसरी उनीहरूले दुरुपयोग गरिरहेका छन् भन्ने आजको यस कार्यक्रममा देखाउने छौँ। दर्शकहरू, अब हेरौँ प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले एक आपसमा कसरी निन्दा गरिरहेका छन् र उनीहरूले आफूलाई निन्दाबाट अग्लो देखाउन कस्ता कस्ता तर्कहरू अगाडि सारिरहेका छन्। म प्रसन्न हुन्छु अनि त्यसो भएपछि यो गठबन्धन 10, 15, 20 वर्ष कायम राख्छु। उनको छोरीलाई भोट हालेनन् चिन्तवनका जनताले भने ठुलो दुर्घटना हुन्छ। यस्तै कुरालाई मैले पूर्वार बोल्दाखेरि भनेको थिएँ, नेवारी भाषामा एउटा छ माकफुई भन्ने। माकफुई भनेको बाँदरले रुखको सानो हाँगामा बस्छ अनि रिसिँदो भने हाँगो हल्लाएर कौले हाँगो हल्लाउँदै मान्छेलाई तर्साउँछ। त्यो बाँदर आफै डराउँछ। रुखको हाँगाबाट झर्न सक्ने पनि होइन, केही गर्न सक्ने होइन, हाँगो हल्लाउँछ। प्रचण्डले चितवनवासी जनतालाई लड्काउनु भनेको माकफुई मात्रै हो, बाँदरले हाँगो हल्लाएको मात्रै हो, अरू केही हो। जनतालाई धम्काउने, चितवनका जनताले उनका छोरीलाई भोट दिएनन् भने उनले चाहिँ के किन दोष दुर्घटना हुन्छ अरे ठुलो नेपालमा। उनकै छोरीलाई भोट दिएन भने दुर्घटना, उनैलाई पनि भोट दिँदैन चितवनका जनताले, के को दुर्घटना? उनैलाई पनि भोट दिनेवाला छैन, के को छोरीलाई? त्यस कारण यो गठबन्धन सरकार विकासका लागि होइन, देशका लागि होइन, जनताका लागि होइन। तपाईँ हामी यस कुरामा स्पष्ट हुन्छ। मलाई माधव नेपाल भन्ने मान्छेको नाम लिन पनि मन छैन, लिनु अर्थ पनि छैन, लिनु पर्ने आवश्यकता पनि छैन। तर यही ठाउँको मान्छे, केही घर भएको मान्छे भएको हुनाले मैले नाम लिनु पर्यो। 21 महिनासम्म प्रधानमन्त्री भएर देश चलाएको, उप प्रधानमन्त्री भएर चलाएको, पार्टी प्रमुख भएर बहुदलीय व्यवस्था आइसकेपछि, भूमिगत कालमा होइन, बहुदलीय व्यवस्था आइसकेपछि पार्टी प्रमुख भएर 15 वर्ष पार्टी चलाएको मान्छे यस ठाउँलाई अगाडि नबढाएको, बढ्न नदिएको, बर्बाद पारेको, आफू सत्रिएको यहाँ गौरको माधव नेपाल, आज माधव नेपालको अवस्था, माधव नेपालका आफन्तहरूको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू जहाँ जतै हुनुहुन्छ माधव नेपालका कुनै योग्यता नभएको मान्छे, विकासको सोच नभएको मान्छे, व्यक्तिगत अहंकार बाहेक केही पनि नभएको मान्छे, ईर्ष्या, कुण्ठा,
त्यसबाट भ्रष्ट मनस्थिति भएका अरू विभिन्न पालिका नगरपालिका र गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यका उम्मेदवार बन्नुभएका साथीहरू नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईहरुका बीचमा आएको छु। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन। यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशानिर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्क्युल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता देशमा स्थिरता स्थायित्वको रहेको छ। स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर, अर्कातिर 5 दलीय गठबन्धन। गठबन्धन भनेपछि तपाईहरुलाई थाहा छ, गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कहीँ पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन। खाली सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडीचुँडी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ। कसरी चलिरहेको छ यो गठबन्धन त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन। आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा, त्यो संसदमा नेपाली कांग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको छ। आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोडका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार, यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार
परमादेशी सरकार। यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर, त्यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्नेछ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन, तपाईँहरूलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु। नेकपा एमाले आफू सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न, उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन आइटी सञ्चारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। यो अलिक बढ्दैन यसको आवाज? त्यसो यसको आवाज बढ्दैन, के भयो? म भनिरहेको थिएँ, अहिले अलिकति आउलागी जस्तो छ थोरै। म भनिरहेको थिएँ नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न बनेको पार्टी। त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको र सञ्चालन भइरहेको छ। अर्कातिर यो गठबन्धन, यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कांग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको छ। त्यसमा विकासको विरोध गर्नुभएको छ, धरारा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाई स्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुनर्निर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो नेकपा एमालेको घोषणा पत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरारा देखिन्छन्,
स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर हो। हामीले विकासै गर्ने हो। जनता त छँदैछौँ हामी। जनताको फोटो खिचेर घोषणापत्रमा टाँसेर यही हो हाम्रो घोषणापत्र भनेर हुँदैन। जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणापत्रमा हुनुपर्दछ। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवनस्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन अरू विभिन्न कार्यक्रमहरू ल्याए, सिँचाइका कार्यक्रमहरू ल्याए। तपाईँहरूलाई थाहा छ। त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणापत्र। नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखेको छ। जम्मा 8 ठाउँ। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेको छ। अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने। हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, चिन त्यही थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा। नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो। गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो, हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी तुइन काटिएर खोलामा फालिँदा पनि चुइक्क बोल्न सक्दैन अहिलेको सरकार। तपाईँहरू सुन्दै हुनुहुन्छ? सुनिएको छ? सुनिएको छ? ठिक छ, आउँछ। नेकपा एमाले यसरी देश बनाउन चाहन्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँहरूका बिचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने, अहिले महिना पछि 4000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र। अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन, तपाईँहरूलाई आफै राम्रै थाहा छ। हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो, अरूले सक्तो रहन्छ। पूर्व पश्चिम राजमार्ग चौडा गर्न अरूले सक्तो रहन्छ, एमाले चाहियो। देशलाई नयाँ युगमा प्रवेश गराउन, रेल मार्ग बनाउन, त्यसको थालनी गर्ने एमाले चाहियो। जनकपुरमा रेलका लिक बनाउन, रेल चिन्न, रेल चलाउन एमाले चाहियो। हवाई मैदानहरू विस्तार गर्न एमाले चाहियो। अरू पार्टीले के गर्छ? हामी नेपाली जनता, नेपाल देश नै एउटा विविधतायुक्त देश छ। यो विविधतायुक्त देशलाई सामाजिक विविधता समेतलाई हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकतामा लान चाहन्छौँ र एकताबद्ध प्रयासबाट देशको विकास गर्न चाहन्छौँ। अरू पार्टीहरू जातिका बिचमा मारकाट मचाउन चाहन्छ, जातिका बिचमा लडाइँ लगाउन चाहन्छ, घृणा फैलाउन चाहन्छ। नेकपा एमाले त्यस्तो गर्दैन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ। विभिन्न जातका, विभिन्न भाषा बोल्ने, विभिन्न वेशभूषा लगाउने, विभिन्न पेसा व्यवसाय गर्ने, विभिन्न भूगोलमा बस्ने सम्पूर्ण नेपालीहरू हामी दाजुभाइ दिदीबहिनीहरू। कोही पनि
एकले अर्कालाई घृणा होइन, एकले अर्कालाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सद्भाव देखाउनुपर्छ। त्यो सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणका काममा हामी अगाडि बढ्नुपर्छ। माइकको उस्तै हो। त्यसरी नकराइ त आवाज जानै जान्छ। किन बिजुली त छ, ब्याट्री डाउन भन्न पनि परेन होला, के हो यतिको बोल्दाखेरि त सबैले सुन्नु पर्यो। जे होस्, नेकपा एमाले यसरी राष्ट्रिय एकता बनाउन चाहन्छ। म यस कैलालीमा भएका दुःखद घटनाहरू, हिंसाका घटनाहरूप्रति वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु। को मारिए के मारिए होइन, जो मारिए पनि नेपाली मारिए राम्रो भएन। परस्परमा घृणा फैलाउने काम राम्रो भएन। कहिले एक प्रकारका नारा दिने, अर्कोले अर्को प्रकारका नारा दिने र द्वन्द्व लगाउने यो काम नेकपा एमाले गर्दैन। नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा ठान्दछ। त्यसै कारण नेकपा एमाले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन्, ढाँट्न सक्दछन्। भ्रममा नपर्न, नझुक्किन, नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यति बेला देश बनाउने बेला छ, देश बनाउने सङ्कल्प गर्ने बेला छ र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ। मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन। जोडजाड गरेर पनि नहुने रहेछ। मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ। एकीकरण गर्दा पनि केही तत्त्वहरू एकीकरण फोडेर, एकीकरण तोडेर, पार्टी फोडेर अनि गरेर फेरि हटाउँदा रहेछ। एउटै पार्टी, मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। ध्वनि पूर्जा बाँड्नका लागि, भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया, मुक्त कमैयाहरू, हलियाहरू, सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले ध्वनि पूर्जा प्राप्त नगरेका व्यक्तिहरू, उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले, अहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि, भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका ध्वनि पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ, त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो र नेकपा एमाले अब बन्ने सरकार पछि यी सबै समस्याको समाधान गर्नेछ। यस ठाउँमा विभिन्न ढङ्गले द्वन्द्वहरू मचाइए। 2 जना थारू साथीहरू, कति 64 कति र कतिमा 2 जना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि, राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई
हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कांग्रेसले 7 प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कांग्रेसले 7 ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा कांग्रेसको पछाडि पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, कांग्रेसले कुनै सभामा बोल्न नदिने। कांग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवाटारमा रुवाबासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न कांग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई बोल्न दिनुपर्छ। वा बडो आग्रह, अनुनय, विनय अनेक गरेपछि नेपाली कांग्रेसले आज प्रचण्ड र माधव नेपाल दुईटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यसकारण मैले बोल्न पाउनुभयो, धन्यवाद छ, बधाई छ भनेको त्यही भएर उहाँहरूलाई बधाई छ। बिचराहरूको के हालत भयो, यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेरै साँझ पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु न भन्दा तल बस्नु। माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। अहिले हेर्नुहोस् त, बिजेको बिरालो होइन मुसो जस्तो रहेछ। यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेदवार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ। मैले बधाई भनेको छु, बधाई छ। अब हामी एक ठाउँका समस्याहरू समाधान गर्ने, यहाँका यी पालिकाहरू बर्दगोरिया गाउँपालिका, लम्कीचुवा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, मोहनयाल गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका जो यसको आसपासमा पर्दछन्, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेदवारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ। तपाईहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडामा पनि सदस्यमा पनि नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु। किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको 1 नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले बेठिक काम गरेको छ, सूर्यको रङ हरियो बनाइदिएको छ। बिल्कुल गलत हो त्यो। हामीले भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्य पनि हरियो बनायो। अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। जस्तो सुकै रङमा भए पनि अघिल्लै लाइनमा, पहिल्यै लाइनमा हुन्छ। लस्करै 6वटा कोठामा 6वटा सूर्य चिन्ह हुन्छ, अन्तिम कोठामा 2टा सूर्य चिन्ह हुन्छ। त्यसकारण तपाईहरुले नारा लाउनु भएको छ 8 सूर्य 7 छ गठबन्धनको। तपाईहरुले सजिलो नारा लाउने गर्नु भएको छ।
त्यही नारा सही छ। 8 सूर्य 7 छाप हरेक कोठामा चिन्हभन्दा पट्टि र पट्टि खाली ठाउँमा चिन्हमा मतदान गरेर स्वस्तिक छाप लगाएर एमालेलाई विजयी बनाएर देश विकासको कामलाई अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमाले झुटा आश्वासन दिँदैन। नेकपा एमाले केही भएन, त्यसै आफै अहिले मैले बोलिसकेपछि नारा लाउनु होला न साथीहरू। मैले बोलिसकेपछि नारा लाउनु होला। एकछिन बस्नु न। अहिले यस गठबन्धनले म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। हामीले महिला अधिकार, सामाजिक न्याय र समानता, महिला सशक्तिकरण र महिला जागरण, राजनीतिमा महिला सहभागिता, नीति निर्माणमा महिला सहभागिता, यसका लागि संविधानमा पनि व्यवस्था गर्यौँ, कानुनमा पनि व्यवस्था गर्यौँ। तर अहिले गठबन्धनले महिलाहरूका अधिकार जानीकन खोज्यो। छुट्टै पार्टीले एउटा मात्रै दिन सक्थ्यो। छुट्टै पार्टीले एउटा मात्रै दिनु एउटा कुरा हो। तर छुट्टै पार्टीले एउटा होइन, गठबन्धन गरेर दिँदाखेरि एउटा पुरुष एउटा महिला दिनु पर्थ्यो प्रमुख र उपप्रमुखमा। गठबन्धनले त्यस्तो गरेन र महिलाहरूको उम्मेदवारी घटाइदिएको छ। तपाईँहरूले देख्नुभएको छ, नेकपा एमालेका प्रमुखहरू 55 ठाउँमा प्रमुखका उम्मेदवार छन् भने अरू पार्टीका महिला उम्मेदवार थोरै मात्रै छ। तपाईँहरू यसै जान्न सक्नुहुन्छ, महिला अधिकारप्रति पनि वास्ता छैन, जनजातिका अधिकारप्रति वास्ता छैन। यस स्थितिमा हामीले अब गल्ती नगरिकन हामी सूर्य चिन्हलाई मतदान गरेर सूर्य ध्वजावाहकहरूलाई विजयी बनाएर विकासको स्थानीय तहमा जिम्मा उहाँहरूलाई दिएर अगाडि बढ्छौँ। म यहाँ यस कारण आएको छु कि हामीले उठाएका उम्मेदवारहरूले स्वच्छता कायम गर्नेछन्, भ्रष्टाचार नियन्त्रण गर्नेछन्, आफू भ्रष्टाचार गर्ने छैनन् र विकासको गतिलाई अगाडि बढाउनेछन्। जनताका सेवक हौँ भनेर जनताको सेवाको कामलाई अगाडि बढाउनेछन्। त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा म लिन्छु। माथिबाट बजेट हामी पठाउँछौँ, माथिबाट योजना हामी पठाउँछौँ, यहाँका योजनाहरूलाई बजेट दिन्छौँ। त्यसकारण तपाईँहरू ढुक्कले एमालेलाई साथ दिनुहोस्। मैले यो किन भनिरहेको छु भने आउँदो निर्वाचनपछि भनेको आम निर्वाचनपछि कसको सरकार बन्छ तपाईँहरूलाई थाहै छ। त्यसकारण म भनिरहेको छु, आउँदो निर्वाचनपछि एमालेको अत्यधिक बहुमतको सरकार बनाउनुपर्छ र त्यो सरकारलाई सफलतापूर्वक अगाडि बढाउन अहिले स्थानीय तहदेखि नै हामीले हाम्रा विजयलाई सुनिश्चित गर्दै अगाडि जानुपर्छ। तब मात्रै तीनटै तहका सरकारहरू सुचारू ढङ्गले चल्न सक्छन्, विकास निर्माणका काममा अगाडि बढ्न सक्छन्। मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्। अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर
ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिए, सम्झौता गरेको थिए। तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन। कुनै समस्याको भोटको राजनीति गर्छ, समस्या समाधान गर्दै। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईँहरूका यी कामहरू म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेका ठाउँमा, धरना दिएका ठाउँमा आफै गएर पोलिटिक कसेर बसेर माग पुरा गर्छु भन्नुभएको थियो। तर सरकार गयो, तपाईँहरूलाई थाहा छ। आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासका काममा हामी सबै अगाडि बढ्नुपर्छ। हो, यस कुराको ध्यानाकर्षण गर्न पनि म कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको म त्यसकारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ हाम्रा अरू 2टा ठाउँमा कार्यक्रम छन् कञ्चनपुरमा, ती कार्यक्रमहरूमा पनि पुग्नुपर्नेछ र म धेरै समय लिन चाहन्छु। एउटा के भन्न चाहन्छु भने अहिलेसम्म विभिन्न पार्टीमा अल्मलिएर रहेका सबै नेता कार्यकर्ताहरूलाई, माथिका ठुला नेता बाहेक सबै नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा आउन, एमालेमा प्रवेश गर्न, एमालेको राष्ट्र निर्माणको अभियानमा सामेल हुन, आफ्नो मेहनत पसिना, आफ्नो लगानी देशका लागि गर्न आह्वान गर्न चाहन्छु। त्यसका लागि तपाईँको मेहनतको सदुपयोग एमालेमा आएर हुनेछ। त्यसकारण एमालेमा आउन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामी भ्याउने स्थितिमा छैनौँ। म एउटा पुस्तक विमोचन र 2-4 जना साथीहरूलाई प्रवेश गराएर त्यसपछि यहीँ रहने साथीहरूले यहाँहरूको प्रवेश गराउनु हुनेछ र हामी यहाँहरूसँग बिदा पनि हुनेछ। मैले विशेष रूपले खुसी किन व्यक्त गर्दछु भने हिजो युद्धको बेलामा, शान्तिको बेलामा, संविधान निर्माणको बेलामा महिलाहरूलाई कसरी प्रमोट गर्ने र महिलाभित्र रहेको क्षमतालाई राष्ट्रको पक्षमा कसरी सदुपयोग गर्ने भन्ने निकै ठुलो बहस छलफल गर्दै संविधानमा एउटा मूलभूत व्यवस्था गरिएको सन्दर्भमा तर व्यवहारमा लागू गर्ने क्रममा कहीँ न कहीँ हामी चुकिराखेका थियौँ। अहिले यो प्रक्रिया अगाडि बढेको छ। त्यस अर्थमा म विशेष खुसी व्यक्त गर्न चाहन्छु र मेयरका प्रत्याशी सृजनाजी, रामेश्वरजी लगायत उहाँको नेतृत्वको पुरै टिमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई विजयी गराउनु भनेको साँच्चै यो परिवर्तनलाई विजयी गराउनु, संविधानको सकारात्मक र प्रगतिशील पक्षलाई विजयी गराउनु हो भनेर म काठमाडौँवासी र यो महानगरवासी सम्पूर्ण जनसमुदायलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। हुन त यी 2टा मेयरका प्रत्याशीका बारेमा एक थरी मान्छेहरूले नकारात्मक टिप्पणी नगरेका होइनन्। कसैलाई छोरीको रूपमा, कसैलाई श्रीमतीको रूपमा प्रचार गरेर महिलाहरूलाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाभित्रको क्षमतालाई अवमूल्यन गर्ने एक थरी मानिसहरूका कोसिस छन्। म त्यो प्रवृत्तिलाई हृदयदेखि विरोध गर्न चाहन्छु। त्यो नकारात्मक प्रवृत्ति अहिले घटनाक्रमले के साबित गरेको छ भने जहाँ जहाँ महिलाहरू कार्यकारी भूमिकामा रहेका छन् त्यहाँ त्यहाँ राम्रो काम भएको छ। त्यसकारण महिलाहरूमाथि विश्वास गर्ने, उनीहरूको योग्यतालाई सम्मान गर्ने आवश्यकता आजको देशकै आवश्यकता हो भन्ने म ठान्छु। हामी पुरुषहरूले धेरै राज गर्यौँ त साह्रै धेरै लछार पाटो पनि लगाउन सकिएन। एकचोटि महिलाहरूलाई कार्यकारी भूमिका दिएर हेरौँ। त्यस अर्थमा हाम्रो संविधान कार्यान्वयनको दृष्टिकोणले पनि र परिवर्तनलाई संस्थागत गर्ने दृष्टिकोणले पनि र परिवर्तनबाट नेपाली जनताले प्रगतिको अनुभूत गर्ने वातावरण बनाउनको निम्ति पनि हामीले यो पक्षलाई विशेष रूपले मनन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। कुनै पनि देशको पहिचान दुनियाँले हेर्ने भनेको सबभन्दा पहिला राजधानी
बाट नै हो। काठमाडौँ कस्तो बन्छ भन्ने कुराले नेपालको पहिचान, नेपाललाई दुनियाँले कसरी बुझ्ने भन्ने कुरा पहिलो आँखी झ्याल राजधानी नै हुने गर्छ। हामी कहाँ ऐतिहासिक सम्पदा, संस्कृति, कलाकृति सबैको दृष्टिकोणले एउटा वैभव छ काठमाडौँमा, उपत्यकामा। तर शासनको दृष्टिकोणले, आधुनिकतालाई उपयोग गर्ने दृष्टिकोणले, सुशासन, भ्रष्टाचार मुक्तिको दृष्टिकोणले हामीले गर्व गर्ने ठाउँ छैन। हामीले इतिहासमा गर्व गरेका छौँ, हाम्रो कला संस्कृतिप्रति गर्व गरेका छौँ, हाम्रो ऐतिहासिक सम्पदाप्रति गर्व गरेका छौँ र हाम्रो एउटा पहिचान दुनियाँमा स्थापित पनि छ। तर हामी आधुनिक युगका 21औं शताब्दीको युग अनुकूल विकास र समृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य हरेक दृष्टिकोणले एउटा हराभरा राजधानी हामीले अझै बनाउन सकेका छैनौँ। यहाँ धेरै कुरा आइसकेका छन्, म लामो व्याख्यातिर जान चाहन्न। हामीले त्यो काम गर्नु नै छ र हामीले काठमाडौँको पहिचान दुनियाँको अगाडि ऐतिहासिक वैभव, सम्पदा, कलाकृति र संस्कृतिले बेजोड दुनियाँले नै आश्चर्य मान्ने त छँदैछ। यसलाई हामीले स्वस्थ बनाउन सक्यौँ, स्वच्छ बनाउन सक्यौँ, हराभरा बनाउन सक्यौँ र यसलाई सुशासनद्वारा सज्जित बनाउन सक्यौँ भने संसारकै राम्रो राजधानीको रूपमा, सभ्य र सुसंस्कृत राजधानीको रूपमा यसलाई रूपान्तरण गर्न सकिन्छ। म के आशा गर्छु भने अहिलेको यो निर्वाचन प्रक्रिया र हाम्रा उम्मेदवारहरूले आफ्ना प्रतिबद्धता घोषणाहरूमा यिनै कुराहरूलाई नै बढी जोड दिनुभएको छ। हामी सबैले सहयोग गर्यौँ भने आउने दिनमा काठमाडौँ महानगरपालिकालाई, सिङ्गै उपत्यकालाई र यो राजधानीलाई नै रूपान्तरण गर्न सकिन्छ। हामी सबैले एउटा कमिटमेन्ट गर्न जरुरी छ, हामी सबैले एउटा प्रतिबद्धता गर्न जरुरी छ। जसरी एउटा ऐतिहासिक परिवारसँग सम्बन्धित महिला प्रत्याशी नेपाली कङ्ग्रेसले अगाडि सारेको छ, हामी गठबन्धन सबैले उहाँलाई समर्थन गरेका छौँ, उहाँको टिमलाई समर्थन गरेका छौँ। म के विश्वास गर्छु भने मैले केही कुरा जे राख्न खोजेँ ती सबै सन्दर्भमा काठमाडौँवासी, महानगरपालिकावासी जनताले पनि यसलाई एउटा अवसरको रूपमा सदुपयोग गरेर एउटा रूपान्तरणको, परिवर्तनको, काठमाडौँलाई एउटा नयाँ सहर बनाउने प्रक्रियाको सुरुवात गर्न तपाईँहरू सबैको योगदान हुनेछ। म अर्को कुरा, राजनैतिक कुरा धेरै भन्नु छैन। धेरै लामो सङ्घर्ष र बलिदानपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको हामी सबैलाई थाहा छ। संविधान सभाबाट संविधान बनिसकेपछि राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको एउटा नयाँ युगतिर जानुपर्छ भन्ठानेर हामीले संविधान घोषणा भएर निर्वाचन प्रक्रियामा प्रवेश गरेपछि केही प्रयोगहरू हामीले गर्यौँ। तपाईँहरूलाई थाहा छ, पहिला गठबन्धन नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रकै थियो। तर अनुभव, सुरुको अनुभवले के देखायो भने आम मतदाता र गठबन्धनभित्रका पार्टीका कार्यकर्ताहरू त्यति धेरै प्रशिक्षित गर्न सकिएन, शिक्षित दीक्षित गर्न सकिएन। रुखवालाले हँसिया हथौडावालामा भोट हाल्न बडो गाह्रो मानेको देखियो। हँसिया हथौडावालाले रुखमा भोट हाल्न गाह्रो, अनि त परिणाम बडो गम्भीर, बडो नमिठो, तितो अनुभव हामीलाई पहिलोचोटि भयो। सजिलो त बोल्नु, वामपन्थी मिल्दा त सजिलै हँसिया हथौडामा भोट हाल्न पनि सजिलो, जनतालाई बुझ्न पनि सजिलो, अनि राजनीतिक स्थायित्व पनि आउला, विकासले पनि गति लिएला भनेर मैले नै प्रस्ताव गरेर, शेरबहादुर यहीँ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर फेरि नहुने भयो। निर्वाचन परिणाम राम्रो देखिएन। मधेसको चुनाव पनि हेरियो, चितवनको चुनाव पनि हेरियो, लक्षण गतिलो देखिएन।
मैले त बरु वाम गठबन्धन गर्यो भने चाहिँ जनतालाई पनि सजिलो, कार्यकर्तालाई पनि सजिलो, त्यताबाट पो बरु देशमा स्थायित्व र विकास हुने हो कि भन्ने सोचेँ भनेर म गएँ। तपाईँहरू सबैलाई थाहा छ, पुरै देशलाई थाहा छ। म इन्द्र बानियाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। केही थरी मान्छेले प्रचण्डले कहिले के गर्छ बुझि नसक्नु, खालि दोष जति प्रचण्डलाई मात्रै दिने बानी परेको छ एक थरी मान्छेलाई। तर आज इन्द्र बानियाजीले प्रचण्डलाई मात्रै भनेर हुन्न, हाम्रो पनि कमजोरी भयो भन्नुभयो। त्यस अर्थमा उहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु, किन सच्चाइ दुवैतिर छ। तर वाम गठबन्धन गरेर जुन स्थायित्वको सपना देखिएको थियो, पार्टी एकता गरेर देशमा समाजवाद निर्माण गर्ने, विकास र समृद्धिको नयाँ युगतिर लाने जे सपना देखिएको थियो, त्यो सपना 3 वर्ष पुग्दा नपुग्दै चकनाचुर भयो। केपी ओली म अहिले बढी भन्न त चाहेको छैन, जसलाई हामीले ठुलो समर्थनसहित नायकको भूमिकामा लगेका थियौँ। तपाईँहरूले देख्दा त 3 वर्षपछि मात्रै देख्नुभयो लडाइँ सङ्घर्ष, बडो तितो बडो नमिठो सङ्घर्ष। हामी यहाँ माधव नेपालजी हुनुहुन्छ, उहाँहरू र मैले त एकता भएको 2 हप्ता पछिबाट नै बेइमानी, जाल जेल, षड्यन्त्र, धोका, विश्वासघात बाहेक केही पनि देखिएन। दारा टिपेर गरिसकियो। यत्रो जनताको समर्थन छ, कार्यकर्तामा खुसियाली छ। 2 हप्तापछि नै भएन भनेर छोडेर हिँडौँ भने लाज मर्नु। अनि म चाहिँ र माधवजी सल्लाह गर्छौँ, धोका भयो, बेइमानी भयो, षड्यन्त्रकारीको फेला परियो, नायक भनेको खलनायकको फेला परियो। अब जनतालाई कसरी सम्झाउने होला, कार्यकर्तालाई कसरी सम्झाउने होला भन्ने त हाम्रो 2 हप्ता पछिबाट सुरु भएको थियो। त्यही पनि सच्याउन सकिन्छ कि, त्यही पनि राम्रो गर्न सकिन्छ कि भनेर हामीले लगातार प्रयास गर्यौँ। 2.5 वर्ष प्रधानमन्त्री भनिएको थियो, तपाईँ नै खानुहोस् 5 वर्ष, मलाई पार्टी चलाउन दिए पुग्छ भनेर पनि त्यसो गरे होला कि पनि भनियो। बराबरी अध्यक्ष भनिएको थियो, त्यो मान्नु भएन। म चाहिँ अलि बढी नै सोझो पनि छु, हेर्नुहोस्, अलि धेरै नै लचिलो पनि छु, अलि धेरै त्यागी पनि छु। तपाईँहरूलाई मैले मजाकको रूपमा भनेको होइन। तपाईँले गहिरो गरी हेर्नुभयो भने प्रचण्डमा त्याग पनि देख्नुहुन्छ, लचकता पनि देख्नुहुन्छ। तपाईँहरूलाई कहिले काहीँ लाग्छ यसले के गर्छ, मेरो बारेमा आउने गर्छ नि, अस्थिर हो कि गतिशील हो। कोही एक थरीबाट एकातिरबाट तपाईँहरूले मलाई हेर्नुभयो भने बडो अस्थिर नेता भन्न सक्नुहुन्छ, अर्कोतिरबाट हेर्नुभयो भने कस्तो गतिशील नेता पनि भन्न सक्नुहुन्छ। जे भए पनि देशमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान निर्माण र अहिलेसम्म यो गठबन्धन निर्माणदेखि यहाँसम्म जे भूमिका गरिएको छ त्यसमा मलाई गर्व छ। त्यो प्रयोग सफल भएन। हामीले त्यो प्रवृत्तिका विरुद्ध, जुन प्रवृत्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीका रूपमा देखा पर्यो, परिवर्तन विरोधीका रूपमा देखा पर्यो, संविधानमा जे कुरा प्रगतिशील छन् ती प्रगतिशील कुरालाई उल्ट्याउने कसरतका रूपमा देखा पर्यो ओली प्रवृत्ति। उहाँलाई महिलालाई दिएको अधिकार बढी लाग्छ, उहाँलाई प्रदेश र स्थानीय तहमा दिएको, सरकारलाई दिएको अधिकार बढी लाग्छ उहाँलाई, गणतन्त्र बढी लाग्छ उहाँलाई। बेकारमा माओवादीले आँधी हुरी ल्याइदियो, त्यसो भएर मानेको सङ्घीयता भन्ने गर्नुहुन्छ उहाँले। तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने त्यो रूपमा देखिसकेपछि हामीले सङ्घर्ष गर्नु नै थियो, हामीले सङ्घर्ष गर्यौँ। तपाईँहरू सबैलाई थाहा छ, त्यो सङ्घर्षमा हामी पराजित भएको होइन। कतिपयले के ठान्छन् भने
प्रचण्ड र माधव नेपाल असफल भए, केपी ओली सफल भएको भने जस्तो गरी भ्रममा परेको देख्छु म। कुरा त्यसो होइन, हामी सफल भयौँ। माधवजी र म त्यो सङ्घर्षमा 70% केन्द्रीय समितिको हामीले नेतृत्व गरेका थियौँ। हामीले केपीलाई स्पष्टीकरण दिएर कारबाही गरेका थियौँ। नमानेपछि पार्टीबाट निष्कासन गरेका थियौँ, बाकायदा वैधानिक, आधिकारिक र प्रक्रियागत ढङ्गले, संविधान र कानुन सङ्गत ढङ्गले नै। तर विडम्बना के भयो भने हाम्रा ती कुराहरूलाई संवैधानिक निकायहरूले जुन तदारुकताका साथ त्यसलाई संविधान र कानुनको मान्यता अनुसार गर्नुपर्थ्यो नगरिएको हुनाले हामी नितान्त अर्को परिस्थितिको सामना गर्न बाध्य भयौँ। हामी पार्टीभित्रको सङ्घर्षमा म र माधवजी सफल भएपछि, अत्यधिक बहुमत हाम्रो पक्षमा भएपछि संसद विघटन गरियो। हाम्रो रिसले पार्टीभित्र आफू अल्पमतमा परेपछि, पार्टीभित्र आफू पराजित भएपछि पार्टीभित्रको सङ्घर्षको रिस जनप्रतिनिधि संस्था, सार्वभौम संस्था भएर हामीले जसलाई संविधानले परिभाषित गरेको छ त्यसलाई भङ्ग गर्ने र उहाँले भन्ने गर्नुभयो किन भङ्ग गरेको भन्दा पार्टीभित्र मलाई काम गर्न दिएन, बहुमतले अन्तै लग्यो, त्यसो भएर भन्ने गर्नु पनि भयो। र ठिक त्यो परिस्थितिमा हामीले एउटा नयाँ गठबन्धन आवश्यक छ। एउटा लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन नै आवश्यक रहेछ। हामी कम्युनिस्टहरूको एउटा फिलोसफी हुने गर्छ, निषेधको निषेध। हामी त्यो प्रवर्गलाई निषेधको निगेसन अफ द निगेसन भन्छौँ। यो गठबन्धन यही नेचुरल थियो, सुरुमा चाहिँ गरेका थियौँ हामीले। शेरबहादुर र म आलो पालो प्रधानमन्त्री पनि भएका थियौँ। बडो इमान्दारीका साथ मैले जे समझदारी गरेको थियो त्यही अनुसार उहाँलाई प्रधानमन्त्री पनि मैले हस्तान्तरण गरेको थिएँ। तर पछि मैले अघि भने नि वामहरूको बढी सजिलो हो कि भन्ने लाग्यो र त्यो प्रयोग गरेर हेरियो 3 वर्ष। होइन, त्यो रहेनछ। त्यसकारण पहिलो निषेध भएर वाम जन्मियो गठबन्धन, पहिलो वाम लोकतन्त्रवादी गठबन्धनको निषेध भयो र वामपन्थी गठबन्धनको जन्म भयो। वामपन्थी गठबन्धन पनि निषेध भयो। अब अहिले फेरि फर्केर निषेधको निषेध हुँदै फेरि वाम लोकतान्त्रिक गठबन्धनमा आइपुग्यो। हामी साइन्समा के, फिलोसफीमा के भन्छौँ भने निषेधको निषेधबाट जे आउँछ त्यो बडो विकसित भएर आउँछ, त्यो बडो वैज्ञानिक भएर आउँछ, त्यो बडो परिमार्जित भएर आउँछ भनेर भन्छौँ। उदाहरण दिने गरिन्छ हामीले फिलोसफीमा, मकैको एउटा दाना रोपिन्छ, त्यो मकैको दाना निषेध हुन्छ, अनि निषेध भएपछि रुख बन्छ, के अरे मकैको रुख बन्छ, त्यहाँ अर्को मकै भएरै फेरि आउँछ। त्यो पुरानो मकैको दाना निषेध भएर फेरि आएको मकै त थोडो मजाको भोगासहित अनि ठुलो सङ्ख्यामा मकै भएर आउँछ भने जस्तै यो गठबन्धन हो। मलाई तपाईँहरूले बुझ्दा अरू बुझ्नु पर्दैन। अर्को के भन्ने गर्छौँ भने कन्क्रिट एनालाइसिस अफ द कन्क्रिट कन्डिसन भन्ने गर्छौँ। ठोस परिस्थितिको ठोस विश्लेषण। एउटा परिस्थिति सधैँ एउटै रहँदैन, हामी कोही लकिरका फकिर हुन हुँदैन। यो पटक मैले जहाँ पनि सम्बोधन गरेको छु, म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरूलाई र कम्युनिस्ट आन्दोलनका वामपन्थी साथीहरूलाई र गठबन्धनका सबै साथीहरूलाई सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। हामी एकताकै बलमा पञ्चायती तानाशाहीलाई अन्त्य गऱ्यौँ, एकताकै बलमा राजतन्त्र निरङ्कुश तन्त्रको अन्त्य गऱ्यौँ, एकताकै बलमा संविधान बनायौँ, शान्ति सम्झौता गऱ्यौँ, एकताकै बलमा अहिले हामी गठबन्धन यहाँ छौँ र हामी त्यो एकताको तागत हामीले भर्खरै पनि अनुभूत गरेका छौँ। चाहे त्यो राष्ट्रिय सभाको निर्वाचनमा हो, चाहे बारको निर्वाचनमा हो, चाहे पत्रकार महासङ्घको निर्वाचनमा हो, हाम्रो तागत, प्रगतिशील गठबन्धनको तागत के हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ। धेरै भन्नु परेन, 2टा गठबन्धन छन् अहिले।
एउटा संविधान विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी, प्रगति विरोधी र एउटा परिवर्तन र प्रगतिको पक्षधर दुईटा गठबन्धनको बीचमा आउने निर्वाचन एउटा ब्याटल, एउटा लडाईँको रूपमा अगाडि आउँदैछ। हामी सबैले बुझ्नै पर्छ, हामीले आफ्नो किप्ता परिवर्तन र प्रगतिको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो, त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ। किन हामी सबैले हँसिया, हथौडा, रुख, कलम या अरू जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी, यसलाई सहज रूपमा लिन सक्नु पर्यो। यसलाई सहज लिन यो राष्ट्रको हितमा छ, लोकतन्त्रको हितमा छ, परिवर्तनको हितमा छ, प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पर्यो। जुन दिनसम्म हामी काङ्ग्रेस र कम्युनिस्ट आगो बाराबार, पानी बाराबार हेर्नै नहुने दुश्मनै जस्तो ठान्ने गऱ्यौँ र 30 वर्ष बितायौँ हामीले, के भयो, के पायो देशले? जुन दिन होइन वामपन्थी र लोकतन्त्रवादी, प्रजातन्त्रवादी एक भएर मुख्य समस्या भनेको निरङ्कुशतालाई परास्त गर्नुपर्छ भनेर हामी एकजुट भयौँ, पञ्चायती तानाशाही ढल्यो। गणेशमान सिंह हामी सबैले अभिभावक कमान्डरको रूपमा सम्मान गऱ्यौँ। उहाँको नेतृत्वमा संयुक्त जनआन्दोलनको आँधी हुरी नेपालमा आयो। एकताको तागतले परिवर्तन भयो। अनि परिवर्तन भइसकेपछि हामी फेरि चुनावको बेलामा अस्वस्थ प्रतिस्पर्धा गर्नेमा लाग्यौँ। पार्टीभित्र स्वयं नेपाली कङ्ग्रेसभित्रको कचिङ्गलले पाएको बहुमत पनि 5 वर्ष नहुँदै मध्यगतिमा जानुपर्ने बाध्यता, अनि पार्टीहरूको बिचमा पनि बडो अस्वस्थ र तीतो सङ्घर्षको बिचबाट नेपालमा जनयुद्ध जन्मिएको हो। तपाईँ हामी सबैले विचार गर्नुपर्छ, सानो परिघटना होइन युद्ध, हजारौँको बलिदान भएको छ, त्यो त्यसै जन्मेको होइन। तर त्यो पनि अन्ततः फेरि पार्टीहरूको बिचको एकता र समझदारीको बलमा शान्तिमा रूपान्तरित गरियो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो एकताकै बलमा। यदि वामपन्थी र प्रजातन्त्रवादी शक्ति एक ठाउँमा नभएको भए हँसिया, हथौडा र रुख या 4 तारे झन्डा सँगै मिलाएर नफहराएको भए पञ्चायत ढलिहाल्थ्यो त। यदि हँसिया, हथौडा र 4 तारे झन्डा सँगसँगै नमिलाएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता हुन्थ्यो त। सम्पूर्ण नेपालीले गहिरो गरी विचार गर्नुपर्ने छ। म नेपाली कङ्ग्रेसका र गठबन्धनका सबै नेता, कार्यकर्ता साथीहरूलाई र आम नेपाली जनतालाई भन्न चाहन्छु, शान्तिलाई सम्पूर्ण रूपले सम्पन्न गर्न, विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न रुखवालाले बडो खुसी साथ, गर्व साथ हँसिया, हथौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया, हथौडावालाले गर्वको साथ, खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ। यो छाप हान्ने कुराको कारणले केही साथीहरू बौद्ध भिक्षु रहेछ, घन्टी बजाउने हो, घन्टी नै बजाइरहेछु भन्ने देखिए। रुख कतिपय त बरु मर्न तयार, रुख बाहेक अन्त छाप हानिँदैन। अर्का थरी मर्न तयार, हँसिया, हथौडा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन। यो लकीरको फकीर भएर यो देशको हित हुनेवाला छैन, लोकतन्त्रको हित हुनेवाला छैन। हामीले बुझ्नै पर्यो, इतिहासबाट शिक्षा लिनु पर्यो। आजको आवश्यकता बुझ्नु पर्यो। आजको आवश्यकता सहमति, सहकार्य र एकता नै हो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने 2 जना मध्ये दिवंगत गिरिजाप्रसाद कोइराला, जसलाई हामी सबैले एउटा अभिभावकको रूपमा 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मानेर गयौँ। 2 जना हस्ताक्षरकर्ता मध्ये एक हुने गौरव मलाई प्राप्त छ र मैले गिरिजा बाबुसँग बस्दा जुन अपनत्वको महसुस गरेँ त्यो ऐतिहासिक छ। म नेपाली कङ्ग्रेसका नेता, कार्यकर्तालाई यसको गहिराईलाई विचार गर्न अनुरोध गर्न चाहन्छु। म कम्युनिस्ट आन्दोलनका सबैलाई पनि यसको गहिराईले यसले ल्याएको परिवर्तनको उचाइलाई
विचार गर्न अनुरोध गर्न चाहन्छु र अहिले गठबन्धन एउटा नयाँ उचाइमा स्थापित छ। हामीले 6वटै महानगरपालिका 11वटै उपमहानगरपालिकामा धेरै मेहनत गरेर कैयौँ दिनको रस्साकस्सी र बहसबाट अन्ततः हामीले सर्वसम्मत रूपले यसमा टुङ्ग्याएको हो। हामीलाई गर्व छ र हामीले देशभरि पनि तालमेल गर्नको लागि पटक पटक नीतिगत निर्णय गऱ्यौँ, निर्देशन गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, कहीँ ठाउँ भयो, कहीँ ठाउँ भएन। तर फेरि पनि गठबन्धन एक ढिक्का छ। अहिले पनि कयौँ ठाउँमा हामी आफैले स्वस्थ प्रतिस्पर्धाको निम्ति बाटो खोल्यौँ, तर गठबन्धनलाई हामीले धेरै परसम्म लानु छ। मैले भने अनुभवबाट शिक्षा लिने। मैले गठबन्धन निर्माण गर्दै गर्दै सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ प्रधानमन्त्रीको निम्ति तयार हुनुहोस्, हामी तपाईँको लागि संसदको सङ्ख्या पुर्याउँछौँ भनेर माधवजी र म लगातार बुढा नीलकण्ठ गएर उहाँलाई अनुरोध गर्दै गर्दा मलाई साथीहरूले सोधे, तपाईँले अस्ति त वाम गठबन्धन भन्नुभएको थियो, अहिले फेरि यो गठबन्धन गरौँ भन्नुहुन्छ, के पाउनुभयो वाम गठबन्धन गरेर भनेर सोध्नुभयो सबै नेताले। मैले के भन्ने, अब यत्रो लामो व्याख्या गरेर भन्न त त्यहाँ सम्भव थिएन। मैले भने मैले ज्ञान प्राप्त गरेँ, ठुलो ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान यो गठबन्धनको लागि र यो राष्ट्रको लागि निकै ठुलो फलदायी हुनेछ भनेको थिएँ। मलाई अहिले गर्व छ, गठबन्धन सुदृढ हुँदैछ, गठबन्धनले देश हाँक्दैछ, गठबन्धन धेरै परसम्म जान्छ र तपाईँहरू सबैको सहयोग भयो भने देशले काँचुली फेर्छ, देशले मुहार फेर्छ, काठमाडौँ महानगरपालिका नयाँ बनाउन सकिन्छ। यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले मोदीको सरकारको बेलामा कस्तो आतंक थियो, डर त्रास थियो, अहिले त्यस्तो छैन नि। दोस्रो कुरा, अहिले त्यस पछाडि चाहिँ त्यो डर त्रासबाट मुक्त गर्नको लागि हामीले गठबन्धन बनायौँ। हामीले पनि एक्लै जाने रहर गऱ्यौँ, पार्टी हार्यो। उहाँले पनि एमआरसीमा जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले पनि। त्यस कारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेको छ। त्यहाँ 2/3 मात्रै पुराका पुरा महाधिवेशनले जो चाहिँ गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। पार्टीको महाधिवेशन भन्दा ठुलो केही पनि छैन। त्यो महाधिवेशनबाट यो पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोल्नु, केन्द्रीय समितिले गठबन्धन आवश्यक छ पास। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यो केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक भनेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभाले। अब अहिले आएर फेरि दिएको मान्छेलाई हाम्रो पार्टीभित्र पनि एउटा दुःखपूर्ण कुरा भएको छ। उसले चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ। केन्द्रीय समितिले गठबन्धन कहीँ बनाउनलाई अब गठबन्धन बसपछि कुरा गर्दैछ। त्यस कारण चाहिँ दुईवटा महिलाको सबैलाई पनि कुरा गर्न चाहन्छु। एउटा सृजना सिंह, अर्को प्रसन्नजीको छोरी चितवनमा उठ्नुभएको छ रेणु यादव। मेरो गल्ती के हो भनेदेखिलाई प्रसन्नजीको छोरीको जमिन हो, उहाँ कहाँ जमिनको कुरा आफ्नो हातमा हुन्छ, उहाँको कहाँ जमिनको कुरा आफ्नो हातमा हुँदैन नि। के गर्नु
पछिल्लो छोरी गएर जन्मेलाई थाहा पनि थियो पछिल्लो छोरी भइसक्यो त्यही गल्तीमा उहाँले गल्ती गरिसक्नु हो कि तर कहाँ जन्मिनु भन्ने त आफ्नो हातमा छैन नि कति राम्रो काम गर्नुहुन्छ पर्छ भन्ने भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छ राम्रो काम गर्ने मान्छेलाई पुरस्कार पर्ने काठमाडौँ के उम्मेदवार हो काठमाडौँले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेकी हुन्छ काठमाडौँले चाहिँ टिकट दिएको छ उम्मेदवार बनाएको छ हाम्रै पार्टीका केही मान्छेले चाहिँ बसिरहेका छन् हिजो भित्तिकोलाई फाँसीको सजाय दिनुपर्छ भनिहेर्नु अहिले पक्षमा खिलाफमा छ भित्र गर्दैछ हामीलाई थाहा छैन भित्तिकोलाई फाँसीको सजाय दिनुपर्छ को गर्नुमा थाहा छैन उनीहरू खिलाफ के अरे काङ्ग्रेस मात्र भएर आएका थिए अहिले खिलाफ हुनुहुन्छ त्यस्तै सृजना सिंहको आमाबाले बिहा गरेर घरको बिहा गरेर काममा लगी फेला पऱ्यो के जेल पऱ्यो दुपाएकी पार्टीमा काम गरेकी विद्यार्थी बेलादेखि दिल्लीमा काम गर्ने मान्छे त्यसमा चलाउनु थियो आमाबाले बिहा गर्ने चलाउनु थियो आमाबाले भने बिहा गरिहाल्यो 50 सालको सिममा बिहा गर्दै गल्ती हो भने मामला हातमा थिए के उहाँ आमा पनि बिहा गरिहाल्यो त्यही दोष हो के परामर्श हुन्छ काम गर्नुहुन्छ भोलि उहाँले भनिसक्नु म सभा गर्छु काठमाडौँ बस ठाउँमा एक दिनको बस पुग्न दिन भनिसक्नुहुन्छ यस्तो प्रतिबद्ध गर्थ्यो त्यस कारण चाहिँ हेर्नुहोस् वास्तवमा भन्यो भने मेयरहरू चाहिँ एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भने बेला आउँदैन हो त्यसो उनीहरूले अब उहाँलाई चाहिँ पुरा आफ्नो सिक्योरिटी भन्छ आमाले बिहा गर्नु कि पछाडि अब त्यो प्राप्त होइन नि त्यसै कारण चाहिँ नि सृजना सिंह योग्य महिला हुन् राम्रो काम गर्ने वचन दिएकी छन् फेरि चाहिँ नि महिला काठमाडौँको मैदान राजधानी मैदान महिला हुनु ठुलो कुरा हो काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन दुनियाँले के भन्छन् यहाँ राजधानी हो राजदूत यही छन् महिला हरायो भन्छन् भनिन्छ काठमाडौँ दोष पाउँछ नि महिला हराएपछि त्यहाँ राम्रो काम गरेकी पछाडि उसलाई हराएपछि के हुन्छ सारा दुनियाँका कस्तो काम ठुल्ठुलो काम गर्ने स्मार्ट सिटी बनाउँछ त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल पाउँछ भनिन्छ इन्टरनेसनल क्रिकेट मैदान पाउँछ कारण त्यहाँ ठाउँमा यस्तो पिस गरेपछि राम्रो काम गरेको छ त्यहाँ चितवनमा भाउ बढेको छ घरको भाउ जग्गाको भाउ बढेको छ सब मान्छे धनी भइसक्यो त्यहाँ अब तिम्रो दोष के हो कामहरू दोष हो त्यसको लागि मैले भन्छु दुईवटा महिलाले राम्रो ठाउँ टेर पाएका छन् त्यस्तै राजधानीमा महिला उम्मेदवार हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरदेखि महिला राम्रो काम गर्ने महिलाले चित्तमा हारेपछि भारतमा हारेपछि दुनियाँले के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय काम त्यस कारण चाहिँ राम्रो काम गर्दा झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम जस्तो हुन्छ त्यसै कारण चाहिँ यो के अरे उल्टा मान्छेले सचिवले सर्वदेश भन्छ तर मलाई विश्वास छ दुईटै महिला जित्नुहुनेछ राम्रो काम गर्नुहुनेछ अब काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा छ हेर्नुहोस् फोहोर व्यवस्थापनको कुरा के छ भन्नुहुन्छ है म तपाईँलाई के विचार बुझाउँछु 6 महिनाभित्र फोहोर व्यवस्थापनले पनि छोड्नु मैले अघिल्लो बेलालाई मैले बोलाएँ घरमा बोलाएँ अति भयो दाजु गर्नुभयो राजधानीमा चाहिँ फोहोर के सोचाइ सहयोग गर्छु त्यहाँ पहिलेको पुलिस आउँछु बाटो त्यहाँ दिलाउँछु बाटो अहिले खल्न आउँछु खाने त्यसमै उनीहरूले
एउटा बनाउनै थाल्यो यो चाहिँ नि फोहोर व्यवस्थापन गर्यो भनेदेखिलाई त्यहाँबाट ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। अस्तिमा धरान गएको थियो, त्यहाँ जाँदाखेरि एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर फोहोर मैला व्यवस्थापन गरेर त्यहाँ ग्यास निकालेको छ। त्यो ग्यासबाट टेम्पो ट्र्याक्टर मोटरसँग चलाएको छ। घरमा पनि चलाउँदैन ग्यास चलाएको। त्यस कारण चाहिँ यो ट्रिटमेन्ट गर्यो भनेदेखिलाई ग्यासको चुलो पनि छ, टेम्पो चल्छ, गाडी पनि ग्यासमा चल्छ। त्यस्तो अवस्था छ। त्यो व्यवस्था गर्न सकिन्छ, गरिन्छ भने। त्यस कारण 6 महिनाभित्र उहाँले त्यो व्यवस्थापन गरी छोड्ने कुरा सरकारले पुरा सहयोग गर्ने। त्यस कारण चाहिँ अर्को कुरा बसको समस्या छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छ बसलाई मान्छेलाई 2 घन्टा 3 घन्टा कुर्नु पर्ने टाइम पहिला बसको चलाउने जस्तो बस हुने। त्यस कारण चाहिँ यो भन्नुभन्दा के भन्यो त्यसैले चाहिँ यो भरतपुरमा रेणुदाहाल काठमाडौँ सृजना सिंह यिनीहरूलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठन भएको छ कमला खाँचे नेता पूर्व प्रधान भइसकेका माधव नेपालजी मलाई सहयोग भयो। उहाँले प्रधानमन्त्री बन्नुभयो, प्रधानजीले मलाई प्रधानमन्त्री बन्नुभयो। वास्तव भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनु भने हाम्रो पार्टीका साथमा सबैले ओलीबाट मुक्ति सब खुसी भएको थियो। म त प्रधानमन्त्री साहब काठमा देशभरका मान्छे आएर क्या खुसी भएर आएर भने बाबा तपाईँले बचाउनु हो, मैले सिकिसकेको थियो ओली भने। अहिले आएर 1 वर्षभित्रै 8 महिनाभित्रै यसरी चेन्ज हुन सक्छ यो माइन्ड। त्यसको मेरो सबै साथीहरू माधवजी को पनि प्रभाव छ काठमाडौँमा। यहाँ काठमाडौँबाट चुनाव जित्नुभयो मान्यहरूको अत्याधिक बहुमतले चुनाव जित्नुभयो। त्यसै हुनाले उहाँले उमेरमै मान्दिनु भयो, ठुलो कुरा हो। त्यसैले चाहिँ अर्को सिधुबहादुर केसी सरकार यति कुरा भनिसक्नुभयो। मैले धेरै कुरा भन्नु छैन, नेता रामचन्द्र पनि कति बोलिसक्नुभयो। यस्तै चाहिँ आज सबभन्दा छिटो मन्दिर बोल्नुभयो उहाँले श्रेष्ठजीलाई। त्यसका चाहिँ आज सम्पूर्ण नेपालका गठबन्धनका साथै एक भएर हामी अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै खुसी कुरा हो। र यसै कारण चाहिँ यो गठबन्धन टिकिनुपर्ने काम त्यही थियो। यो अहिलेको संविधान हुँदैसम्म कसैले बहुमत गाउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसको तुलनाले गठबन्धनै भोलि पनि गठबन्धनै हो। अहिलेको गठबन्धन सजिलो छ। वास्तवभन्दा 25 विषय थियो, धेरै फेसबुकमा थियो, धेरै भइहाल्यो। हामी सबैले चाहिँ नभएको मान्थ्यो मान्दैन। मैले राम्रो काम गरेर मैले भने छोडेर छोड्नु चाहेको छु। मैले भने राम्रो काम गर्ने मान्छेलाई फेरि महिलालाई किन महिला दिनुहोस् भने मैले भने उहाँ पछिलाई हुनुहुन्थ्यो। त्यस्तै यहाँ पनि प्रशासन गराएको थियो। क्या हो स्वास्थ्य उठा भन्दा फेरि भाङ हराइदिनु सब गराएका थियो। त्यस कारण चाहिँ अब त्यो कसैको बिहा गर्नु पाप माने दर्शन हो। अब त्यो आमाले बिहा गर्ने त्यस्तै राम्रो काम गरेछ। कसो घरमा जमिन लोकको आफ्नो हात हुँदैन नि, प्रतिनिधिको शरीर जमिन अपराध भएन नि। त्यस कारण चाहिँ हामी सबै कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ भन्दा अझ हुन्छ भनेदेखि धेरै वर्षसम्म जानुपर्छ भने आवाज गरेर हेर्नुहोस्। हाम्रो पार्टीको लागि विषय हित छ, पार्टीको विषय भनाइ छ। फेरि हाम्रो पार्टीको
सबैलाई मिलाइदिने पार्टी हो पहिलेदेखि सबैलाई मिलाइदिने पार्टी हो। त्यसकारण चाहिँ सङ्घर्षमा सहयोग मिलेर काम गरेको अन्तिममा चाहिँ सफल भयो त सम्पूर्ण वामपन्थी पार्टीहरू मात्रै होइन त्यसलाई पछिल्लो संयुक्त पार्टी एक भएर आएपछि मात्रै याद गर्ने आज नेपालमा जो ठुलो हार्दिक परिवर्तन छ, संघीयता आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, महिलाहरू पदकार भएका छन्, गएको थियो दलित जनजाति आदिवासी सबैलाई याद गरेको छ। पार्टी विधान त्यसको यो सम्पूर्ण नेपालीहरूले अधिकार पाउने व्यवस्था गरेका छौँ। सम्पूर्ण नेपालीहरू त्यसरी सम्मान पाउने व्यवस्था पारेका छौँ। जातको आधारमा ढौला टुक्रा गर्ने होइन। त्यसकारण चाहिँ सबैले हामीले समावेशी समानुपातिक पद्धतिको आधारमा सबैले हामी ठाउँ दिएका छौँ। यसबाट हाम्रो जस्तो संविधान पनि संसारको उत्कृष्ट संविधानमध्ये राम्रो संविधान हो। त्यस्तै चाहिँ हाम्रो सिस्टम पनि राम्रो छ, राम्रो सिस्टम छ, सबैलाई मिलाइदिने सिस्टम छ। मिलाउनु त सुरुमा गाह्रो पर्छ, पछि बिस्तारै पानी परेपछि सकिन्छ। जर्मनीमा वर्षौँदेखि चाहिँ काठमाडौँ सरकार छ, त्यस्तै चाहिँ सबै ठाउँमा काठमाडौँ थियो कति बेल्जियममा होस् कि स्विडेनमा छ, या उसमा डेनमार्कमै संयुक्त सरकार छ। आज संयुक्त सरकार कुनै देशी चाहिँ दिनु पर्ने जर्मनी संयुक्त सरकार थियो। उसका चाहिँ यो चाहिँ यो पार्टीको विषय हिँड्ने पद्धति कल्चर संस्कृति बसाउनु छ, त्यो बसिरहेका छौँ। बिस्तारै बिस्तारै संस्कृति पनि बस्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्छ भन्दै म धेरै व्यवस्था हामी आउने धेरै महत्त्वपूर्ण व्यक्तिहरू, राम्रो बोल्न जान्ने साथीहरू कुरा सुन्नुभयो, त्यसलाई बस्नुलाई धन्यवाद दिँदै फेरि पनि काठमाडौँ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। साथसाथै यो काठमाडौँलाई सबल पार्नुपर्छ। सम्पूर्ण काठमाडौँ भरतपुर लगाएर सम्पूर्ण देशभरिमा काठमाडौँमा चौध सांसद एक भएर हेर्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद दिनु। आदरणीय दर्शकहरू, आज हामीले यस कार्यक्रममा देशका प्रमुख तीनवटा राजनीतिक दलका तीनजना प्रमुख नेताहरूले प्रदर्शन गरेको राजनैतिक निन्दाबाजीलाई यहाँहरू समक्ष देखायौँ। यसको अर्थ यति मात्र हो कि यस प्रकारको निन्दा सम्पूर्ण रूपमा अस्वीकार्य छ, अस्वीकृत छ र यस्तो कुरालाई हामीले प्रोत्साहन गर्नु हुँदैन। र राजनीतिक दलका कार्यकर्ताहरूले नै आफ्नो नेतृत्वलाई खबरदारी गर्नुपर्दछ, कुन बेलामा, कुन समयमा, कुन ठाउँमा के कुरा बोल्ने भन्ने कुरामा होस पुर्याउनु पर्दछ। होस पुर्याउनु पर्यो, अन्यथा राजनीतिक दलका सामान्य कार्यकर्ताहरू, समर्थकहरू, तिनका मतदातालाई समेत पनि गाउँघरमा शिर निहुरनु पर्ने अवस्था हुन्छ। तर सबैले त्यस्तै एउटै बोलिसकेपछि सबै त्यसबाट पनि पन्छिनु पर्ने, पन्छिएको अथवा आरोप खेप्नु नपरेको अवस्था छँदैछ। तर यस्तो सिक्नु हुँदैन। अन्य आम राजनीतिक दलका नेताहरूले, दोस्रो तहका नेताहरूले, कार्यकर्ताहरूले, स्थानीय नेता कार्यकर्ताले यस प्रकारको निन्दाबाजी होइन, सौम्यता, शालीनता, भद्रता र रचनात्मक भाषणबाजीबाट, आलोचनाबाट, तर्कद्वारा त्यसको खण्डन गर्न सकिन्छ। र स्थानीय निर्वाचनका सन्दर्भमा आधारभूत रूपले भन्न सकिने कुरा, मेरो सरकार वा हाम्रो सरकार, हाम्रो पार्टीको सरकार रहेको बेला शिक्षामा, स्वास्थ्यमा, सुशासनमा, बाटोघाटो, सरसफाई यी कुरामा हामीले यो काम गऱ्यौँ, संघीयता कार्यान्वयन गर्न यस्ता कानुनहरू बनायौँ, स्वास्थ्यको सर्वसुलभ बनाउन यो काम गऱ्यौँ र आम जनतालाई, जनताका छोराछोरीलाई शिक्षामा पहुँच हुनका लागि यो काम गऱ्यौँ भनेर बताउनु पर्दछ। र त्यस्तो भएको बताउन नसकिने अवस्था छ भने आगामी दिनमा के गर्ने हो त्यो कुरा भन्नु पर्दछ। स्थानीय स्तरमा जारी गरिएका प्रतिबद्धता पत्रहरू फगत फेसन भन्न हुँदैन, तिनीहरूमा भनिएको कुरा जितिसकेपछि कार्यान्वयन गर्न सकिने, भोलि जनता कहाँ फेरि पनि नमस्कार गरेर जाँदाखेरि जनताले दण्डित गर्न नपर्ने कुरा बताइनु पर्दछ। त्यसले मात्र हाम्रो राजनीतिक संस्कारलाई अलि बलियो, समुन्नत र विकसित बनाउँदछ। त्यसकारणले एउटा कुनै कालखण्डमा आलोचना, निन्दा, भर्सना, भण्डाफोर भयो भन्दैमा सधैँभर त्यसलाई अनुसरण गर्ने वा प्रमुख नेताले त्यस्तै बोलेको छ त्यसकारण हामी सबै त्यस्तो बोल्नुहुन्छ भन्ने कुराको मान्यता राख्नु हुँदैन भन्ने यस कार्यक्रमको उद्देश्य हो। दर्शकहरू, अब अर्को दिन फेरि अर्को चुनावी श्रृङ्खलाका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
स्पोन्सर्ड बाई साखर टिएमटी, अटुट सम्बन्ध गुणस्तर विश्वासको।